जसका मायाले यो संसारमा सृष्टि स्थिति र संहार भएको छ, फेरि जो एकै मूर्ति ब्रह्मा विष्णु महेश्वर तीन भएका छन्, फेरि तीन नभएर पनि एकै मूर्ति हुन्छन्, यस्ता आदि पुरुष। नमस्कार, जय श्री हरि, जय श्री स्वस्थानी माता। तपाईँहरू सबै श्रद्धालु भक्तजनहरूमा म अवनीशाचार्य श्री स्वस्थानी परमेश्वरीको व्रतकथा अध्याय तेह्रमा स्वागत गर्दछु। श्री स्वस्थानी परमेश्वरीले हामी सबैको कल्याण गर्नुहोस्। तपाईँहरू सबैलाई यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत श्रीमन्ति दिव्यस्तवै वेदै साङ्ग पद क्रमोपनिषदै गायन्ति यम सामगा अनावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरा सुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो ज्वलवपु शुक्राम्बरा मल्लिका मालाङ्लङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलङ्गयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम् ओ भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदिरये ततो जय मुदिरये। त्रयोदशो अध्याय, कामदेव र रति महादेवको तपस्या भङ्ग गर्न जानु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँपछि पौष शुक्ल पूर्णिमाका दिन आइपुग्यो र उमाले विष्णुका आज्ञा अनुसार सङ्गिनी समेत भई गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी सधैँ मध्यकालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप र स्तोत्र पाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब 33 पापिष्ट तारकासुरको नाश हुने बेला आयो। किनभने हिमालय पर्वतकी पुत्री उमाले श्री महादेव स्वामी पाऊ भने श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेकी छिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि उमाका छोरा जन्मने छन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हेर, श्री महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सबै इन्द्रियवादी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नुभएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनेर देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न कामदेव बाहेक अरू को सक्ला? उनीले श्री महादेवका हृदयमा कामबाण प्रहार गरी यो काम पुरा गर्न सक्दछन्। यो सुनि इन्द्रले ठिकै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अराएर वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गए चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन काममा निम्ति कुन कामका लागि निम्ति डाक्नुभयो भने म तयार छु भनेर इन्द्र आज्ञा गर्दछन्। हे कामदेव, श्री महादेव उत्तरा पन्थमा गई काम क्रोध लो मोह छोडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गरी लिन हुनुभएको छ। बिना महादेव यो संसारको रक्षा कसले गर्न सक्ला? यस कारणले तिमी उहाँ गई श्री महादेवको हृदयमा कामबाण प्रहार गरी फेरि काम क्रोध लो मोहमा ल्याऊ। यदि इन्द्रका वचन सुने कामदेवले हस पनि आफ्ना स्त्री रतिका साथ उत्तरा पन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाअनुसार धनुको टङ्कार गरी कानसम्म तान्दो तानी महादेवको मर्म ताकी कामबाण प्रहार गरे।
त्यो चाल पाई श्री महादेवले रिसाएर पिर्लिकका आँखा उगारी हेर्दा तिनै आँखादेखि अग्निको ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि छाती पिर्दै भिलौना गरी श्री महादेवका पाउँ परी बिन्ती गर्न लागिन्। हे जगदीश्वर, त्यो अपराध मेरो स्वामीको होइन, उनले इन्द्रका आज्ञाले त्यसो गरेका हुन्। हे युगनायक, मसँग खुसी भई त्यो अपराध क्षमा गरेर स्वामी दान गर्नुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुको रक्षा गरिरहने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको वर्णन गर्न हजार फण्ड भएका शेष नागले पनि त गर्न सक्दैनन्, म स्त्री जाति के सकुली। हे भक्तवत्सल, मलाई विधवा नगराउनुहोस्। मेरा स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस्। अनि धेरै शोक गरेको र स्तुति गरेको सुने श्री महादेवलाई ज्यादै दया लाग्यो र हे रती, यस जन्ममा भने तिमी स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्, अनि त्यही बखत तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यो सुनि रतिले हस भने श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरतिर फर्किन्। तब महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी छोरी उमा भई जन्मे श्री महादेव स्वामी पाऊ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप यज्ञ गरेको र फेरि विष्णुका उपदेशले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब उमाको चरित्र हेरौँ भने इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्ती चढेर उमाले व्रत गरिरहेको ठाउँमा जानुभयो। उमाले सबै व्रत गरिसकी हातमा अर्घ्य पत्र लिई श्री महादेव स्वामी पाऊँ भने श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार छ। सबै तीर्थ पनि तपाईँ, सृष्टि स्थिति र संहार गर्ने पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रज तम यी त्रिगुण पनि तपाईँ, यो संसारमा आत्मस्वरूप भइरहेकी पनि तपाईँ, आदि शक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, आदि अन्त्य र हात पाउँ पनि तपाईँ, काल हात पाउँ नभएकी पनि तपाईँ, स्थिति अभि अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेषनाग यिनीहरू पनि त सक्दैनन्, म कसरी सकुला। मेरो भक्तिदेवी खुसी हुनुहोस् भनी नाना प्रकारले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यही बेला इन्द्र स्वरूप श्री महादेव टुप्लुकको आइपुग्नु भयो। गिरिजाले देखि यथायोग्य पूजा गरी हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनिन्। र इन्द्र रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे गिरिदे, तिम्रो भक्तिदेवी देखि म खुसी भएँ। श्री महादेव स्वामी पाऊँ भने तिमीले यो व्रत गर्यो त्यो ठिक हो, तर महादेव कस्ता छन् भने त्यो पनि विचार गर। बहुला जस्तो महागृणी सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रथम गण सगमा सँगमा लिने, बुढो गोरु चढ्ने, दाहिने हातले डमरु बजाउने, बायाँ हातमा त्रिशूल लिने, बिस भाङ धतुरो खाने, लाज शर्म केही नलिई फिर्ने, घोर मूर्ति भई मसानमा बास गर्ने, यस्ता विरूपका छन्। तिमी चाहिँ यस्ती सुकुमारी रूपले बलेकी शिलमा ढलेकी तिम्रो र महादेवको जोडा मिल्दैन। सबै देवताको राजा मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। यति इन्द्र रूप महादेवले आज्ञा भएको सुनि गिरिजालाई झनक गरी सुठ्यो र हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्तो कुरा मुखबाट निकाल्यौ, श्री महादेवलाई नाना प्रकारले निन्दा गर्यौ, यो मैले सहन सकिनँ, म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्र रूप श्री महादेव गिरिजाले श्राप दिन दिइहाल्छन् कि भन्ने डरले हे देवी, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको तिमीले नै खोजेको चाहिँ हुँ। तिमी धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी ज्योति स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पछि पार्वतीले मनमा आनन्द मानि साष्टाङ्ग प्रणाम गरी हे जगदीश्वर, केटाकेटीदेखि मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ र तप गरेकोले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरिन्। तब श्री महादेव प्रसन्न भए गिरिजा कन्यादान लिन भनी साथमा हिमालय पर्वतको घर जानुभयो। हिमालय पर्वतले छोरीले श्री महादेव स्वामी पाउन लागि भन्ने बडो हर्षले आफ्नो स्त्री मेनकासित भने हे प्रिय, हामी धन्य रहेछौँ, गिरिजा कन्यादान लिन भनी श्री महादेव आउनुभएछ, अब कन्यादान गर्ने सामग्री तयार गर। वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विचार गरेर अक्षय तृतीयाका दिन
लग्न ठहराई स्वर्ग मध्य र पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरूलाई निम्ता दियो। उनीहरू पनि कन्यादानको समयमा आइबसे। चतुर्मुखी ब्रह्मा यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेद पढ्न लागे, गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराका साथ नाचगान बजान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू रङ्ग बिरङ्गका कपडा थरी थरीका गहनाले ठाँटिएर उभन्दा उराम्री भई गिरिजाको कन्यादान दिएको हेर्न आए। मेनकाले पनि उमालाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडाउ गरेका गहना कपडा लगाई सिँगारी राखेकी थिइन्। उसै त राम्री उमा उसमा पनि यसरी सिँगारिँदा त त्रिलोकमा कसैले नभेट्टाउने भइन्। सोह्र श्रृङ्गारले सजाइएकी त्यस्ती उमा महादेवका स्वामी बस्दा चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे भने जस्तै देखियो। थरी थरीका मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिलकुशले उमाको हात समाते। मेनकाले सुनको कमण्डलुले जलधारा गरिन् र कन्यादान गर्न लाग्दा तपाईँको गोत्र के हो, बिना गोत्रले केही काम नगर्नु भनेको छ भने हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन नसकी साह्रै लाज मानेर उधो मुख गरिरहनुभयो। योदेखि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि पनि सतीदेवीका हाडको यन्त्र बनाई बजाउँदै शिव गीत गाउँदै नाच्दै हिमालय पर्वत कहाँ आएर हे गिरिराज, जसका मायाले यो संसारमा सृष्टि स्थिति र संहार भएको छ, फेरि जो एकै मूर्ति ब्रह्मा विष्णु महेश्वर तीन भएका छन्, फेरि तीन नभएर पनि एकै मूर्ति हुन्छन्, यस्ता आदि पुरुष कसैबाट पनि नजन्मने, तिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पितामह पनि तिनै, फेरि 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी भइरहेका पनि तिनै हुन्, निरञ्जन निराकार पनि तिनै हुन्। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा निनीहरूले पनि नसकेको म कसरी सकुला, जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ, सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदले बेस भने भन्दा हिमालय पर्वतले सन्देह छोडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। गिरिजाले श्री महादेवका घाँटीमा फुलको माला लगाइदिए त 3 फेरा परिक्रमा गरेर पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धा साथ सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई पूजा गरी भोजन गराई सम्मान गरे। अनि पछि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ, तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुनु दुर्लभ छ, तिमीले जन्म लिएको सिद्ध भयो। जुन पिनाकधारी महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि त पाउन सक्दैनन्, उनैलाई आज तिमीले जुवाई गरायौ, हामी कृतार्थ भयौँ, अब बिदा पाए हामी आफ्ना आश्रममा जाने थियौँ भने निम्तामा आएको सबैले बिदा भन्दा हिमालय पर्वतले हुन्छ त, यहाँहरूलाई दुःख दिए, दुःख नमान्नु होला भनी बिदा दिएर सबैले आफ्ना आश्रममा गए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वर्या व्रतकथायां पार्वती कन्यादानम नामो त्रयोदशो अध्याय। उपनयेतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निरूपित नवनलिन वीक्षण कृष्ण काले वसतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सारदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रा सुखोद्वारकथा प्रसङ्गन्तु तुषारहारधवलाया शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकराया श्वेतपद्मासना या ब्रह्माचितशङ्कर प्रभृतिभैर्देवै सदा वन्दिता मान् पातु सरस्वती भगवती निशेषजाड्यापः
कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावतात् करोमि अद्य सकले परस्मै नारायणाय समर्पयेत् श्री स्वस्तानी परमेश्वर्यै नमः। जय श्री हरि, जय श्री स्वस्तानी माता। श्री स्वस्तानी माताले हामी सबैको कल्याण गर्नुहोस्।